So start binomial theorem third part. यसमा हामीले आज binomial coefficients को बारेमा पढ्छौं, योसँग रिलेटेड प्रब्लम्सहरु डिल गर्छौं। यसलाई अगाडि बढाउनु भन्दा अगाडि हामीले यो binomial coefficients के हो बुझ्नै पर्यो, हैन? यो हो related to binomial expansion. So how do we define? In the expansion of a plus x to the power n, यो a plus x to the power n जुन छ यसमा जुन कोएफिसिएन्ट हरु आउँछ इन द एक्सपान्सन अफ a plus x to the power n, हामीले कोएफिसिएन्ट के लेख्छौं? c n0 यो लेख्छौं, c n1 यो लेख्छौं, c n2 यो लेख्छौं, हैन? यिनीहरु लेख्छौं। यसलाई नै बाइनोमियल कोएफिसिएन्ट भन्छ। आर कल्ड binomial coefficients, are called binomial coefficients. Hope you have understood. यसलाई एक्सपान्ड गर्दाखेरि हामीले यो सब जुन टर्म्स पाउँछौं यसैको नाम हो बाइनोमियल कोएफिशिएन्ट्स। बस यति बुझ्नु पर्यो। अब योसँग रिलेटेड केही प्वाइन्टहरु हामीले बुझ्छौं। यसमा नयाँ कुरा एउटा पढ्नु छ। नम्बर 1, यो CNR जुन हो, CNR is also written as NCR. यो बुझ्नु, एउटा नोटेसन। यसलाई हामीले यसरी पनि लेख्न सक्छौं। ओके, अनि यसलाई फेरि यसरी पनि लेख्न सकिन्छ, सिम्पली CR। यहाँनिर बाइनोमियल कोएफिसिएन्ट सँग रिलेटेड प्रब्लम डिल गर्दाखेरि यो CNR जुन हो, n आफ्नो ठाउँमा पावर छदैछ, ओके, अनि यो r भइहाल्यो, अनि NCR यसलाई लेख्न मिल्छ र यो NCR लाई सिम्पली while dealing the binomial coefficients we can write CR. ठीक छ, यो बुझिराख्नु। अब नम्बर 2 नोटमा हेर्नु। नम्बर 2 नोटमा के हेर्नु पर्यो? यदि हामीले 1 plus x लाई एक्सपान्ड गर्छौं, 1 plus x लाई एक्सपान्ड गर्छौं भने के हुन्छ? अब यो जुन छ n0, यो n0 छ, यसलाई हामीले सिम्पली c0 मात्र लेख्न सक्छौं, किनकि यो CNR हो। NCR यसलाई सिम्पली CR लेख्न सकिन्छ। सो यो CN0 लाई हामीले C0 लेख्न सक्छौं, हैन? अनि 1 to the power n minus r हुन्छ, 1 लेख्नै परेन। अनि यहाँ आउँछ x to the power r, मतलब x to the power 0। ओके, बुझ्दै जानु। यो अलिकति बुझ्न गाह्रो भइराछ भने एक स्टेपमा बरु लेखिराछु, यसलाई पुरै लेखिराछु, अनि त्यसपछि फेरि अर्को स्टेपमा यसलाई सर्ट स्टेप लेख्छु। कुरालाई बुझ्नु है, यो CN0 लेखिन्छ नै, अनि 1 को पावर n minus r लेख्नै परेन, x to the power r, यो 0। ओके, प्लस CN1, 1 to the power n minus r, no need to write x, plus CN2 x square। मैले अगाडिको पार्ट लेखिरा छैन, ओके, यो पहिला दिमागमा सेट गरिराख्नु। यहाँनिर जुन लेखिरा छु, c यो tr+1 जनरल टर्ममा हामीले पढ्या छौं, CNR a to the power n minus r अनि x to the power r, यो भयो। यसलाई बुझ्नु पर्यो सबैजनाले राम्ररी। यसमा हामीले कसरी एक्सपान्ड गरिरा छौं हेर्ने। यो nr छ, a को पावर n minus r लेखिन्छ, हैन? अनि r छ, x को पावर r लेखिन्छ। ओके, सो यदि a को भ्यालु 1 भइदियो भने, यो a को ठाउँमा 1, हामीले 1 plus x को बारेमा सोचिरा छौं, 1 हो भने यहाँनिर 1 को पावर जेसुकै होस् 1 नै हुन्छ। सो वी डोन्ट हैव टु थिंक एनीथिङ रिगार्डिङ a to the power n minus r, जस्ट x to the power r को बारेमा सोच्नु। ओके, त्यही कारणले गर्दा हामीले यहाँ a को बारेमा कुनै चर्चा गरेन। अब प्लस CN3 x cube and so on so on so on, लास्ट मा हामीले पाउँछौं nn x to the power n। यो हामीले पढेकै कुरा हो, थाहा भएकै कुरा हो, हैन? यो सिम्पल एक्सपान्सन मात्र हामीले यहाँ गरिरहेछौं। एकचोटी यहाँसम्म बुझ्नु। सो यसलाई बुझ्नु छ राम्ररी। अब यसलाई हामी अगाडि बढाउँछौं। ओके, यहाँ सिम्पली के बुझ्नु पर्यो, यो C0 जुन छ यसलाई हामीले यो CN0 लाई जस्ट C0 मात्र लेख्न सक्छौं। ओके, र यो n0 को भ्यालु 1 हुन्छ,
यो पनि यसो याद राखिराख्नु यो CN0 छ यसलाई हामीले यहाँ जुन अहिले भर्खर लेख्यौं CN यसलाई यति लेख्न मिल्छ सो वी क्यान राइट C0 र यसको भ्यालु हुन्छ 1 यो पनि याद राख्नु पर्यो त्यसैगरी CNN छ भने यसलाई हामीले CN लेख्न सक्छौं अनि यसको पनि भ्यालु हुन्छ 1 ओके अनि CN1 छ भने यसलाई हामीले C1 लेख्न सक्छौं र यसको भ्यालु हुन्छ n यो तीनटा प्वाइन्ट्स चाहिँ याद राख्नु फर्मुला युज गर्ने हो भने पनि आन्सर त्यति नै आउँछ ओके सो याद छ भने हामीले डाइरेक्ट लेख्न सक्छौं यहाँ 1 भयो लेट अस राइट हियर 1 वा एक स्टेप अझै यसलाई अगाडि बढाउने हो भने म यसरी लेख्दिरहेछु यो C0 भयो 1 सिम्पली 1 मात्र भयो प्लस यसलाई हामीले C1 मात्र लेख्न सक्छौं प्लस C2 मात्र लेख्न सक्छौं यो बुझ्न सजिलो होस् भन्ने हिसाबले बताइरहेछु यति लेख्न सक्छौं अनि यो CN x टु द पावर n मतलब यो एक्सप्रेसनलाई हामीले यसरी लेख्न सक्छौं यो बुझ्नु पर्छ सबैजना अब यसलाई ब्रेक गर्ने हो भने के हुन्छ याद राख्नु अब ब्रेक गर्ने हो भने यो 1 छदैछ नो प्रब्लम अब यो CN1 लाई ब्रेक गर्ने हो भने n फ्याक्टोरियल n minus r factorial into r factorial 1 factorial लेख्नु काम छैन अब फेरि n factorial n minus 2 factorial into 2 factorial अनि x square similarly n factorial n minus 3 factorial into 3 factorial x cube so on अनि यो x to the power n क्लियर सर यो x to the power n आफ्नो ठाउँमा अब यहाँ के हुन्छ यो ब्रेक गर्दै जाने हो भने यो n into n minus 1 factorial यहाँ हामीले पाउँछौं सिम्पली nx यहाँ n factorial छ n into n minus 1 into n minus 2 factorial so हामीले पाउँछौं n into n minus 1 by 2 factorial x square त्यस्तै गरी यसलाई ब्रेक गर्ने हो भने यो n factorial यसको बारेमा पहिले नै पढिसक्या हो n factorial is equal to n into n minus 1 into n minus 2 into n minus 3 factorial कुनै पार्टिकुलर ठाउँमा रुक्न सक्छौं र काट्न सक्छौं यो हामीले फाइनली पाउँछौं n minus 1 n minus 2 by 3 factorial x cube and so on the last one x to the power n okay अब यहाँ हामीले प्याटर्न के बुझ्नु पर्यो किनकि यसैको हेल्पले हामीले प्रब्लमहरु सल्भ गर्छौं प्याटर्न के बुझ्दिनु पर्यो यदि 1 plus x to the power n लाई हामीले एक्सपान्ड गर्छौं भने हामीले सिधै यो जुन एक्सप्रेसन आइराछ त्यो एक्सप्रेसन लेख्न सक्छौं अब यसलाई रिकल कसरी गर्ने यसलाई रिकल आई मिन टु से यसलाई दिमागमा कसरी राख्ने हेर्नु यो 1 छ यो 1 बाट सुरु भयो x to the power n हैन यहाँ हेर्ने nx अब यो nx छ यहाँनिर एउटा n यहाँनिर एउटा n सो 1 factorial is 1 अब यहाँ n दुईटा छ हैन n minus 1 छ दुईटा अनि 2 factorial अनि यहाँ 2 factorial यहाँ x square याद राख्नु सिम्पली के गर्नु पर्यो 1 बाट सुरु गर्ने nx अनि n into n minus 1 फेरि n into n minus 1 into n minus 2 फेरि n into n minus 2 n minus 1 into n minus 2 into n minus 3 ओके यहाँ जतिवटा n छ पावर त्यति हुन्छ ल हेर्नु है यहाँ एउटा n पावर एउटा यहाँ एउटा n दुईटा n पावर दुईटा अनि 2 factorial जतिवटा n हुन्छ त्यति factorial हुन्छ पावर त्यति हुन्छ यो ट्रिकले हामीले याद राख्न सक्छौं कि 1 plus x to the power n यति हुँदो रहेछ हामीले सब गर्नै पर्दैन हैन त 1 plus x to the power n को यो एक्सपान्सन प्रुभ दैट 1 plus x to the power n equal to this much भन्छ भने यसै गरी यहाँबाट सुरु हुने यहाँसम्म लिएर ओके सो दिस एक्सपान्सन वी नीड टु रिमेम्बर एन्ड यसैको हेल्पले हामीले प्रब्लमहरु पनि डिल गर्छौं यसमा बुझ्नुपर्ने प्वाइन्ट यही थियो बाइनोमियल कोएफिसिएन्ट्स भन्नाले यो कोएफिसिएन्ट्सहरु बाइनोमियल कोएफिसिएन्ट हो यो C1
C2 C3 डट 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 अप टू Cn जुन आइरहेछ यही हो बाइनोमियल कोएफिसिएन्ट्स ओके हैव अ लुक नाउ द पॉइंट sum of binomial coefficients in the expansion of 1 plus x to the power n is 2 to the power n binomial coefficients को expansion यति हुन्छ भनेर देखाउनु छ के भन्दै भने sum of binomial coefficients यो expansion मा 2 to the power n हुन्छ भनेर देखाउनु छ सो हेर सबैभन्दा पहिले 1 plus x to the power n यसको बारेमा हामीले जस्ट पढ्यौं c नट plus c1 x या 1 छ x c2 x square c3 x cube अनि यो जानु छ cn x to the power n सम्म we know this हैन कहाँबाट आयो अहिले भर्खर हामीले यसैको बारेमा डिस्कस गरेका थियौं यहाँ आएर यो पढेका थियौं हामीले यसै नै त लेख्या हो यहाँ आएर n0 लाई हामीले यति लेख्छौं यही आउँछ फाइनली आउने यही नै हैन यो 1 भनेको c0 हो हैन सो कोएफिसिएन्ट देखाउनु छ हामीले यति लेख्न सक्छौं अब when x is equal to 1 then अब x को ठाउँमा 1 राख्ने हो भने यो हुन जान्छ 1 plus 1 to the power n अनि यो भयो c नट वा c0 जे भने पनि हुन्छ c1 अनि यो हुन्छ c2 यो हुन्छ c3 अनि यो यसै गरी बढ्दै जान्छ अनि यो आउँछ cn therefore c0 c1 c2 c3 up to cn sum of binomial coefficient भयो यो सबै binomial coefficients हो अनि यसको भ्यालु हामीले पायौं 2 to the power n हामीले पायौं यति hence the relation is proved यही प्रुभ गर्नु थियो therefore the relation is proved hope you have understood have a look and copy it down now next is sum of coefficients of odd terms is equal to sum of coefficient of even terms is equal to this much यसलाई प्रुभ गर्नु छ यसलाई प्रुभ गर्नको लागि सबैभन्दा पहिले यसको बारेमा हेरौं यसको we have or simply we can write we know that 1 plus x to the power n is equal to c naught plus c1x plus c2x square c3x cube plus c4x power 4 and so on so on so on last term cn x to the power n यो हामीले सबै कुराहरु पढेकै कुराहरु हो नि अब यसमा गर्नु के छ यसमा के गर्नु छ x को ठाउँमा -1 राख्नु ओके अब x को ठाउँमा -1 राख्दा के हुन्छ यो 1 - 1 to the power n is equal to c0 minus c1 plus c2 किन यो x को ठाउँमा माइनस राख्दाखेरि यो माइनस राख्दाखेरि -1 राख्दाखेरि c1 into -1 minus c भयो यो x को ठाउँमा -1 राख्दाखेरि -1 को स्क्वायर +1 हुन्छ यो यति भयो त्यस्तै गरी यो c3 भयो त्यस्तै गरी यो c4 भयो हैन त्यसपछि माइनस अब यहाँ पक्कै पनि c5 आउँछ यो बुझ्नु छ हामीले यसै गरी के हुन्छ यो बढ्दै जान्छ हैन डट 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 लास्टमा जान्छ अब n को कुन पोजिसन छ त्यो अनुसार यसको साइन प्लस वा माइनस के हुन्छ आइरहन्छ ओके अब यहाँ हेर्नु अब यसलाई मिलाएर लेख्नु यो भयो c0 minus c1 plus c2 minus c3 plus c4 minus c5 equal to 0 किनकि 0 to the power n 0 हुन्छ हैन अब फेरि यसैलाई हामीले c0 plus c2 लेख्न सक्छौं plus
C4 प्लस C6 मतलब पोजिटिभलाई हामीले यहाँ सार्यौं यो पोजिटिभ पोजिटिभ अनि यतापट्टि अब के पार्दिने यो अड वाला C1 अनि उता गएर यो C3 प्लस मा भयो C5 त्यसैगरी C7 अनि यो डट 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 यहाँ पनि डट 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 छ बुझिराख्नु डट डट ओके यसमा हामीले के बुझ्छौं यो नम्बर अफ टर्म्स यो जुन छ यहाँ बुझिराख्नु यसपछि यहाँनिर हामीले के लेख्न सक्छौं we have C0 plus C1 plus C2 यो is equal to 2 to the power n यो हामीले पहिले पढ्या हो भर्खर sum of binomial coefficients is equal to 2 to the power n अब यिनीहरु मध्ये आधा यतातिर छ आधा यतातिर छ हैन so what can we write so C0 plus C2 plus C4 dot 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 is equal to C1 C3 C5 dot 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 is equal to s मध्ये आधा यता मतलब 2 to the power n divided by 2 मतलब 2 to the power n minus 1 hence the relation is proved यहाँनिर जुन लेखिएको छ odd terms भन्नुको मतलब फर्स्ट थर्ड फिफ्थ सेभेन्थ अनि इभन टर्म्स भन्नुको मतलब यो यसलाई पनि यसले कभर गर्छ जीरो वाला जीरो इज अल्सो कन्सिडर टु बी इभेन नम्बर ओके अनि 2 4 6 8 यो सबैको सम र यो सबैको सम इक्वल आइरहेछ यहाँबाट हामीले अब्टेन गर्यौं हैन र त्यसको भ्यालु कति आइरहेछ यो 2 टु द पावर n डिवाइडेड बाइ 2 आइरहेछ यति आइरहेछ that's why we can say sum of coefficient of odd terms is equal to sum of coefficients of even terms and that is equal to 2 to the power n minus 1 have a look so हामीले मेन के कुरा बुझ्नु पर्ने हुन्छ यो सबैलाई थाहा भएकै कुरा हो कि a plus x to the power n छ भने x को जनरल टर्म जुन हुन्छ यसको जनरल टर्म हामीले निकाल्छौं tr plus 1 अनि यहाँ आउँछ c यहाँ आउँछ n यहाँ आउँछ r अनि a को पावर n minus r x को पावर r यो हामीले पहिले पढिसकेको फर्मुला हैन यो चाहिँ एकदम राम्ररी दिमागमा राख्नु पर्यो यसको हेल्पले कुनै पनि पार्टिकुलर टर्म इन द एक्सपान्सन अफ a plus x to the power n निकाल्न सक्छौं अब यदि हामीलाई 1 plus x to the power n लाई एक्सपान्ड गर्नु छ भने 1 plus x to the power n लाई एक्सपान्ड गर्नु छ भने यो c अनि n0 यहाँबाट सुरु हुन्छ अनि यो a को ठाउँमा 1 छ बुझ्दै जानु अनि 1 को पावर n minus r 1 को पावर जेसुकै होस् 1 नै हुन्छ त्यसकारण हामीले त्यसको बारेमा केही सोच्नु परेन अनि x to the power r छ x to the power 0 so nothing अनि यो भयो फेरि c n1 जसरी एक्सपान्ड गरिन्छ हैन पहिले पढेकै कुरालाई अगाडि बढाउनु छ अनि अब यहाँनिर 1 को पावर n minus 1 केही काम परेन x plus c n2 अनि x स्क्वायर अनि यो c n3 x क्यूब अनि यो यसै गरी बढ्दै जान्छ र फाइनली हामीले पाउँछौं cnn x to the power n यो एक्सपान्सन हो जुन हामीले पहिले देखि पढेका छौं हैन यो कुरा चाहिँ एकदम दिमागमा राख्नु पर्यो यो n0 हुन्छ फेरि n1 आउँछ यो n2 आउँछ n3 आउँछ हैन र यो सेकेन्ड को पावर बढ्दै जान्छ x स्क्वायर x क्यूब एन्ड सो अन यहाँ हामीले x को अगाडि केही राखेनौ किनकि a to the power n minus r हुनु पर्ने हो अनि a to the power n minus r हुन्छ a को ठाउँमा 1 छ 1 को पावर जे भए तापनि 1 नै हुन्छ त्यसको कुनै अर्थ रहेन सो वी डोन्ट हैव टु राइट एनीथिङ जस्ट सिम्पली यति हामीले लेख्छौं अब हेर्नु अब के बुझ्नु पर्यो यसलाई लेट्स एक्सपान्ड लेट्स सिम्प्लिफाई यो n0 को भ्यालु 1 हुन्छ कसरी n हुन्छ कसरी 1 हुन्छ सिम्पली फर्मुला युज गर्ने यसको फर्मुला के हो n0 छ भने n फ्याक्टोरियल n minus r फ्याक्टोरियल into r factorial combination को फर्मुला युज गर्दाखेरि 0 factorial को भ्यालु 1
अनि n factorial cancelled भयो 1 by 1 1. ओके सो सिम्पली फर्मुला युज गर्नु छ हामीले यसको भ्यालु 1 पाउँछौं यहाँनिर त्यस्तै गरी फर्मुला युज गर्ने हो भने यो n factorial यो हुन्छ n minus r factorial into r factorial ल यो 1 हो है 1 factorial यो x आफ्नो ठाउँमा त्यस्तै गरी यसलाई सिम्प्लिफाई गर्ने हो यसको भ्यालु निकाल्ने हो इभ्यालुएट गर्ने यो भयो n minus 2 factorial अनि यो भयो फेरि 2 factorial यो x स्क्वायर आफ्नो ठाउँमा त्यस्तै गरी यो n factorial n minus 3 factorial अनि यो भयो 3 factorial यो भयो x cube अनि यसै गरी यो बढ्दै जान्छ लास्टमा यसको पनि भ्यालु 1 हुन्छ x to the power n हामीले यसलाई लेख्छौं ओके अब यो 1 आफ्नो ठाउँमा छ प्लस यो n factorial लाई हामीले n into n minus 1 factorial लेख्न सक्छौं by यो n minus 1 factorial यतिकै राख्नु 1 factorial आफ्नो ठाउँमा छ 1 नै हुन्छ कुनै काम परेन x त्यसै गरी यो n factorial लाई n into n minus 1 into n minus 2 factorial ओके अनि यो n minus 2 factorial अनि यो 2 factorial as it is यो लेख्नुको मेन उद्देश्य हो हामीले यसलाई क्यान्सल गर्नको लागि यहाँ स्टप गरिरहेछौं हैन पहिले पढिसक्या हो पहिले के पढिसक्या छौ हामीले यदि 5 factorial छ भने त्यसलाई 5 into 4 factorial लेख्न सकिन्छ 6 factorial छ भने 6 into 5 into 4 factorial लेख्न सकिन्छ हैन कुनै खास नम्बरमा हामी स्टप गर्न सक्छौं त्यही कन्सेप्ट अनुसार क्यान्सल हुने गरी स्टप हुनु अब यो n factorial यसलाई हामीले n into n minus 1 into n minus 2 into n minus 3 factorial ओके अब यहाँ n minus 3 मा किन रुक्ने किनकि यहाँ n minus 3 factorial डिनोमिनेटर मा छ यसलाई हामीले क्यान्सल गर्नु छ अनि यो x क्यूब भयो अनि यसै गरी यो बढ्दै जान्छ र लास्टमा हामीले पाउँछौं x to the power n जुन एज इट इज छ अब जुन क्यान्सल भइराछ त्यसलाई क्यान्सल गर्नु यो 1 प्लस यो सिम्पली nx प्लस अब यहाँ हेर्नु n छ n minus 1 छ by 2 factorial छ अनि यो x स्क्वायर छँदै छ त्यस्तै गरी यहाँ n minus 1 n minus 2 by 3 factorial अनि यो भयो x cube अनि यसै गरी बढ्दै जान्छ लास्टमा हामीले पाउँछौं x to the power n ओके यो कसको एक्सपान्सन हो 1 plus x to the power n को एक्सपान्सन ओके एक्सपान्ड 1 plus x to the power n भन्छ भने हामीले यहाँ देखि स्टार्ट गरेर यही सब काम गर्नु छ ओके अब यसमा हामीले एउटा फ्याक्ट बुझ्छौं पहिले यहाँसम्म एकचोटी राम्ररी हेरिहाल्नु ल यहाँसम्म बुझेकै हो हैन अब यसमा हामीले सिम्पली के कुरालाई याद राख्न सक्छौं त्यसलाई चाहिँ म अलिकति कलर्स चेन्ज गर्छु ल हेर्नु यो 1 plus x to the power n छ हैन यो पावर जुन छ n यो यहाँ हेर्नु यो n सेम भयो हैन यो छ x हैन र यो x यहाँ सेम ठीक छ यो प्याटर्नलाई याद राख्न सक्छौं हामीले यसको हेल्पले हामीले डिफरेन्ट फर्मुलाहरु डिफरेन्ट प्रब्लमहरु अहिले सल्भ गर्छौं 1 plus x to the power n छ यो n यहाँ आइपुग्यो अनि यो x यहाँ आइपुग्यो यसरी ओके अनि त्यसपछि यो n minus 1 फेरि n minus 1 n minus 2 यसै गरी बढ्दै जान्छ हैन र यो जुन पावर हो यो n लास्टमा यसको पनि पावर त्यही हुन्छ ओके यहाँ जुन कोएफिसिएन्टले मल्टिप्लाई गरिरा हुन्छ जो कोएफिसिएन्ट हुन्छ आई मिन टु से यही कोएफिसिएन्ट या पावरको ठाउँमा आउँछ यो कुरालाई याद राख्नु ठीक छ पावरको ठाउँमा यही कोएफिसिएन्ट आउँछ अब हामीले एउटा प्रब्लम डिल गर्छौं त्योसँग रिलेटेड पहिला यसलाई एकदम राम्ररी सबैजनाले लिस्ट आउट गरिहाल्नु है सो नाउ ट्राई दिस क्वेशन वन्स सो अब यसलाई बनाउने कसरी त इन द एक्सपान्सन अफ दिस प्रुभ द फलोइङ यसलाई हामीले प्रुभ गर्नु छ यो 1 plus x to the power n को एक्सपान्सनमा यो जुन बाइनोमियल कोएफिसिएन्ट्स दिइरा छ c1 c2 c3
यो जुन एक्सप्रेसन छ यसको भ्यालु यति हुन्छ भनेर हामीले देखाउनु छ हैन। त एकदम सिम्पल तरिकाले हामीले यसलाई डिल गर्न सक्छौं। लेट्स राइट डाउन LHS is equal to C1 plus 2C2 plus 3C3 and so on NCN। यसलाई हामीले सार्यौं। ओके, C1 को मतलब के हो, यहाँ n अलरेडी छ हैन। C1 यहाँ यसलाई एउटा कुरा एकचोटी राम्ररी के बुझ्नु, यहाँनिर यहाँ हेर्नु है, यो 1 छ हैन, 1 छ, एउटा n छ नि, यो 0 मतलब n छैन, C1 एउटा n छ, C2 दुईवटा n छ, ओके, C2 2 फ्याक्टोरियल छ, ओके, CN3 n3 तीनवटा n छ, n n n अनि 3 फ्याक्टोरियल छ। हामीले यो कुरालाई राम्ररी सेट गर्नु छ दिमागमा र त्यसैको हेल्पले प्रब्लमलाई सल्भ गर्नु छ। यो C1 भनेपछि एउटा n हुन्छ, भइहाल्यो। अनि यो 2 आफ्नो ठाउँमा सधैँ छ, C2 भनेपछि दुईटा n, n n - 1 अनि 2 भनिरहेछ 2 फ्याक्टोरियल यसरी। अनि 3 एज इट इज, C3 भनेपछि तीनवटा n, n n - 1 n - 2 by C3 so 3 factorial plus so on यो n अनि Cn को भ्यालु 1 हो भन्ने कुरा हामीले पहिलेदेखि पढेकै छौं हैन। C1 को भ्यालु यो C1 छ, 1 एउटा n लेख्ने, C0 भएको भए हामीले 1 लेख्थ्यौं। ओके, यो कहाँबाट आयो, यही एक्सपान्सनबाट आएको छ, यसलाई राम्ररी बुझिहाल्नु। यसैलाई हामीले एक्सपान्ड गर्दाखेरि यो आइराछ नि, यो स्टेपहरु हैन। यो x आफ्नो ठाउँमा छ, हामीले यसलाई सोचिरहेछौं, Cn0 को भ्यालु 1, यो Cn1 को भ्यालु यो n हैन, Cn2 को भ्यालु n into n - 1/2 फ्याक्टोरियल। ओके, अनि पढेकै कुरा हो, यदि Cnr छ भने यसलाई हामीले Cr लेख्न सक्छौं। ओके, Cr लेख्न सक्छौं। त्यही कन्सेप्ट अनुसार हामीले यहाँनिर यो स्टेप पाउँछौं। ओके, अब यो n लाई एक स्टेप अझै बढाउँ, यो 2 2 क्यान्सल हुन्छ, n n - 1 आउँछ, एउटा 3 क्यान्सल हुन्छ अनि यहाँ हामीले पाउँछौं यसलाई। अनि यो अब 2 फ्याक्टोरियल बाँकी रहन्छ, 3 into 2 फ्याक्टोरियल, यो 2 फ्याक्टोरियल। ओके, एन्ड so on लास्टमा यो n into 1 आफ्नो ठाउँमा एज इट इज छँदैछ। यो n कमन लिने हो भने हामीले के पायो, यहाँ 1 पायो, यहाँ n - 1 पायो, प्लस यहाँ फेरि n - 1 n - 2 by 2 फ्याक्टोरियल पायो, प्लस एन्ड सो on लास्टमा हामीले 1 पायो, n कमन आइसक्यो। ओके, त यतिलाई, यो तीनटा स्टेप्सलाई सबैजना राम्ररी बुझ्नु त एकचोटी। अब यसपछि के गर्ने, ध्यान दिनु राम्ररी। यहाँ छ n अनि त्यसपछि यो आफ्नो ठाउँमा छ 1, के छ यहाँनिर, यो n ल, यो n एज इट इज। ओके, अब हामीले पढेका छौं नि अहिले भर्खर यतापट्टि प्याटर्नको बारेमा, यो प्याटर्न 1 plus x n 1 plus nx by 1 फ्याक्टोरियल हैन। यो x लाई जुन नम्बरले मल्टिप्लाई गर्छ त्यो नम्बर पावरको ठाउँमा, र यसले जसलाई मल्टिप्लाई गर्छ यहाँ, यो चाहिँ यहाँ बाइनोमियल टर्मको यो सेकेन्ड टर्म। अब यहाँ के बुझ्दिनु पर्यो, यहाँ हामीले मेनली के बुझ्नु पर्यो, 1 देखि सुरु छ यो 1 प्लस, अब यहाँ के लेख्ने हैन, अनि त्यसपछि पावर कति राख्ने, त्यो हो मेन पोइन्ट यसको। कर्ली ब्र्याकेटको त काम भएन, त्यसलाई हटाइदिनुहोस्। अब यहाँ स्मल ब्र्याकेट, यो 1 देखि सुरु छ 1 प्लस, ओके, अनि यहाँ यो n - 1 भन्नुको मतलब n - 1 into 1 त भयो नि, n - 1 into 1 भयो, यो n - 1 पावर भयो, अनि यो चाहिँ यहाँको सेकेन्ड टर्म भयो, 1 to the power n - 1। ठीक छ, कसरी, ल यसलाई फेरि एकचोटि हेर्नु, 1 plus x, यो x यहाँ छ, पावर n यो यहाँ छ, जुन नम्बर यहाँनिर हुन्छ त्यो पावर भयो,
अनि त्यसले जसलाई मल्टिप्लाई गर्छ त्यो यहाँनिर आयो बस हैन यो x यहाँ यो पावर यहाँ बस त्यही कन्सेप्टले यो डिल गर्नु छ यो 1 एज इट इज आफ्नो ठाउँमा यो पुरै जुन हो यो पावर भयो हैन अनि यो पावरले कसलाई मल्टिप्लाई गरेर छ 1 लाई त्यसकारण 1 यहाँ आइपुग्यो वा यसरी पनि हेर्न सकिन्छ लास्टमा 1 छ यही 1 यहाँनिर छ ओके सो फाइनली हामीले के पायौ मेन यहाँनिर अलिक केयरफुल हुनु छ यो 1 प्लस अनि n माइनस जुन हुन्छ यहाँनिर जे हुन्छ ओके त्यसले जसलाई मल्टिप्लाई गर्छ त्यो टर्म यहाँ र यो जुन टर्म यहाँ हुन्छ त्यसलाई हामीले पावरको ठाउँमा राख्यौं सो अब यो भयो n into 2 to the power n minus 1 प्रुफ कति गर्नु थियो n into 2 to the power n minus 1 hence the relation is proved and this is our RHS therefore the relation is proved and your 4 marks ma aune question ho this is very important question VBI so once have a look complete it now number 2 let's do it LHS is equal to C1 minus 2C2 plus 3C3 minus अब यहाँ पक्कै पनि 4C4 आउँछ यतिकै बुझिन्छ प्याटर्न अनुसार हैन अनि त्यसपछि प्लस यो डट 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 अनि यो n into minus 1 सर त्यो क्वेशनमा माइनस छ सर अनि प्लस सर ऐसा त्यो भयो प्लस माइनस माइनस प्लस माइनस प्लस ओके यस सर ठीक छ यस्तै गरी हुन्छ यो अनि त्यसपछि अब C1 ल सिम्पली हामीले पुरानो कुरा याद राख्नु छ अघि भर्खर पढेको कुरा C यहाँ 1 छ 1 छ को मतलब एउटा n लेख्नु सक्यो एकचोटी माइनस 2 आफ्नो ठाउँमा C2 छ दुई चोटी n लेख्ने n minus 1 अनि 2 factorial बस भइहाल्यो प्लस 3 C3 छ अब हामीले के गर्छौं n कति चोटी लेख्छौं 3 चोटी अब यो अलिकति यहाँ लेख्न गाह्रो होला त्यसकारण यस्तो गर्नु है बुझिराख C3 छ n फेरि n minus 1 फेरि n minus 2 good by 3 factorial अनि यो माइनस अब यस्तै हुन्छ यो किन सार्नु पर्यो डट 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 प्लस यो n into minus 1 को पावर n minus 1 अनि cn को भ्यालु 1 हुन्छ 1 लेख्दिनु भयो अब नाउ n कमन पनि लिनु पर्यो यसलाई सिम्प्लिफाई पनि गर्नु पर्यो दुईटै काम गरौँ n कमन लिदिए त्यसपछि यहाँ के बाँकी छ त्यसलाई हेर्नु यो 1 बाँकी छ माइनस सिम्पली n minus 1 हुन्छ अनि प्लस यो 3 फ्याक्टोरियल 3 into 2 फ्याक्टोरियल एउटा कट्छ कटेपछि हामीले पाउँछौं n minus 1 n minus 2 by 2 factorial minus 1 अनि यहाँनिर minus 1 को पावर n minus 1 into 1 ब्रैकेट बन्द ओके ल हेर्नु एकदम सिम्पल यो 1 यहाँ हामीले सार्यौं अनि माइनस प्लस भएपछि के गर्ने माइनस प्लस अल्टरनेट साइन छ माइनस लेख्ने सबै प्लस भएको भए प्लस लेख्थ्यौं ओके हैन अब यो n minus 1 छ यहाँ पावरको रूपमा यहाँ पनि त्यही हो नि n minus 1 लास्टमा पावरको रूपमा यो पावरमा आइहाल्यो n minus 1 अनि n minus 1 ले मल्टिप्लाई कसलाई गरिरहेछ 1 लाई यहाँ 1 लाई यो आइहाल्यो यहाँनिर 1 बस केही सोच्नै परेन हैन यहाँ छ नि -1 को पावर n minus 1 यही त हो लास्ट वाला टर्म फर्स्ट वाला a 1 लास्ट वाला यो x minus 1 अनि यो पावर n minus 1 भयो अब n into 0 to the power n minus 1 0 को पावर n minus 1 मतलब 0 n into 0 so finally 0
and this is RHS, hence the relation is proved. This is also very, very important question. Okay, have a look and understand it. Okay, now let's solve this. Check your steps if you have solved. If you are solving, let's solve together. यहाँ हामीले LHS लियौं. LHS यो C0 वा C0 जे भने पनि हुन्छ 2C1 3C2 and so on plus n plus 1 Cn. ल अब यो जुन छ यसमा अलिकति के गर्न सक्नु पर्यो पहिला यो C1 लाई यतिकै राखौं यो C0 लाई ध्यान दिनु अलिकति डिफरेन्टली यसलाई डिल गर्नु छ सिधै ब्रेक नगरौं पहिला जस्तो 2 छ एकचोटी C1 गर्ने अनि यहाँ के छ 3C2 छ एउटा C2 यहाँ राख्दिने ओके एन्ड सो अन प्लस यहाँ एउटा Cn यहाँ लेख्नु ओके राम्ररी बुझौं सबजनाले ओके अन्डरस्ट्यान्ड इट राम्ररी C0 यहाँ लेख्यो एउटा यहाँ लेख्यो यो तीनटा मध्ये दुईटा यहाँ लेख्यो अब प्लस बाँकी के छ C0 लेखि नै हाल्यो C1 एउटा बाँकी छ प्लस अब यहाँ दुईटा 2C2 प्लस एन्ड यसैगरी बढ्दै जान्छ पनि जस्तै 3C2 छ अब 3C2 छ भने यहाँ 4C3 आउँछ बुझ्ने हो जस्तै यहाँ 1 छ 2 छ 3 छ भने यहाँ 4 आउँछ हैन 4 मध्ये एउटा यहाँ जान्छ त तीनटा यहाँ आउँछ बुझ्नको लागि हामीले लेख्न सक्छौं 3C3 यहाँ छ एन्ड सो अन लास्टमा NCN यहाँ छ बस राम्ररी यसरी सेपरेट गर्दिनु ल ध्यान देऊ यो C0 यहाँ एउटा C1 यहाँ छ एउटा C2 यहाँ छ अनि यसमध्येको दुईटा जुन बाँकी छ त्यो यहाँ आइपुग्यो सेपरेट गर्दिनु सेपरेट गरेर के फाइदा हुन्छ यो जुन हो यो सम अफ बाइनोमियल कोएफिसिएन्ट्स हो हामीले यसभन्दा अगाडि पढ्यौं कि सम अफ बाइनोमियल कोएफिसिएन्ट इज 2 to the power n याद होला हामीले यसको प्रुभिङ पनि गरेका छौं कहाँ गरेका छौं एकचोटी हेरिलिनु ब्याक लेट्स गो हियर यहाँ हेर्नु त सम अफ बाइनोमियल कोएफिसिएन्ट्स इज 2 to the power n छ नि इन द एक्सपान्सन अफ 1 plus x to the power n हामी जति पनि काम गरिरहेछौं यसैमा गरिरहेछौं 2 to the power n यो प्रुभ गरेका थियौं C0 C1 C2 C3 बराबर यति छ यही कन्सेप्ट हामीले त्यसलाई युज गर्नु छ एकैचोटी यहाँनिर ल्याएर ओके यसमा अब यसमा चाहिँ ब्रेक गर्ने यो C1 मतलब n प्लस 2C2 छ 2 आफ्नो ठाउँमा अनि C2 भनेपछि n minus 1 by 2 factorial अनि 3 C3 भनेपछि 3 चोटी n minus 1 into 2 n minus 2 by 3 factorial by 3 factorial very good अनि यसै गरी पढ्ने लास्टमा यो n into 1 आफ्नो ठाउँमा अब यसलाई सिम्प्लिफाई गर्दै जाँदा यो 2 to the power n जस्ताको त्यस्तै रहन्छ यो n छ प्लस यो कट छ अब म अलिकति यसलाई एक स्टेप डाइरेक्ट बनाएर छु हेर्नु है यो n कमन पनि लिने ओके कमन लिएपछि यहाँ n आउँछ अब यहाँ n कमन लिए कमन लिएपछि 1 प्लस अनि यो 2 2 कट्छ n minus 1 प्लस n कमन छ n minus 1 n minus 2 अनि 3 एउटा कट्छ 2 factorial बाँकी रहन्छ प्लस प्लस n कमन आइसक्यो यहाँ 1 अब 2 to the power n प्लस n into अब यो 1 हो यहाँ हामीले लेख्यौं प्लस यो n minus 1 into 1 सो यो 1
अनि n-1 छ यो पावर n-1 भयो अघिकै हिसाब यो 2 to the power n plus n into 2 to the power n-1 अब यसैमा वर्क गरेर हामीले यति प्रुभ गर्न सक्छौं कसरी प्रुभ गर्ने n-1 चाहिरहेछ हैन n-1 चाहिरहेछ भने हामीले 2 to the power n लाई यसरी n-1 into 2 लेख्दिन सक्छौं प्लस n into 2 to the power n-1 लेख्न सक्छौं आखिर यो सेम बेस पावर एड हुन्छ 2 को पावर n आउँछ ठीक छ सो नाउ व्हेन वी टेक 2 to the power n common 2 to the power n-1 common we get here 2 plus n ये प्रुभ गर्नु छ सो अब यो फाइनली n plus 2 into 2 to the power n-1 अनि यो भयो हाम्रो RHS therefore the relation is proved have a look so let's solve this problem you can see हामीले यसलाई प्रुभ गर्नु छ सबैभन्दा पहिले जे दिएको छ LHS लिहालौं हैन धेरै नसोचिकन LHS मा C नट plus 3C1 plus 5C2 plus so on plus 2n plus 1 अनि यो भयो cn ओके अब यसलाई के गर्ने डाइरेक्ट फर्मुला राख्नु भन्दा अगाडि यो पनि सोच्नु कि कतै यसबाट हामी सेपरेट गर्न सक्छौं कि सम अफ बाइनोमियल कोएफिसिएन्ट्स आउन सक्छ कि त्यसरी सोचेर अगाडि बढ्नु छ हेरौं यो c नट यो c0 वा c नट जे भने पनि हुन्छ यो एउटा भयो प्लस यो c1 एउटा यहाँ राखे मैले प्लस c2 एउटा यहाँ राखे ओके अनि यो यसै गरी बढ्दै गयो अनि एउटा cn यसमा आयो यसरी अब बाँकी के बच्यो प्लस बाँकी यहाँ 3c1 छ हैन 3c1 छ एउटा c1 यहाँ भयो यहाँ बाँकी बच्छ 2c1 प्लस यहाँ छ 5c2 मध्ये एउटा यहाँ छ बाँकी बच्यो 4 वटा 4c2 एन्ड सो अन यसै गरी बढ्छ प्लस यहाँ 2n cn लास्टमा किन यो 2n जुन हो 2n cn यहाँ निर छ अनि c1 into 1 जुन हो c1 into 1 यहाँ निर छ ठीक छ अब यो सम अफ बाइनोमियल कोएफिसिएन्ट्स कति भयो 2 to the power n यो हामीले पढेको फर्मुला c0 plus c1 plus c2 up to cn यसको भ्यालु हुन्छ 2 को पावर n जस्ट लेख्नु छ प्लस अब यहाँ हामीले सिम्पली 2 कमन लिन सक्छौं कमन लिएपछि यहाँ बाँकी बच्यो c1 2c2 एन्ड सो अन n cn ओके अब अगाडि बढाउँ यसलाई 2 to the power n plus 2 अब c1 भनेपछि के हुन्छ हामीले यसको बारेमा हिजो पनि हिसाब बनाएको थियौ आई मिन जस्ट यसभन्दा अगाडि बनाएको थियौ यहाँ c0 यो सबैको c यो 2 को पावर n भयो अनि c1 एउटा छ एकचोटी n लेख्ने c2 छ हजुर भेरी गुड यहाँ पनि त्यही काम गर्नु छ c1 एकचोटी n लेख्ने अनि यो 2 c2 छ n फेरि n minus 1 by 2 factorial ओके त्यसपछि प्लस so on अब यो n आफ्नो ठाउँमा यसको भ्यालु भयो 1 भयो यहाँ c3 भयो भने 3 चोटी n लेख्नु छ c4 भयो भने 4 चोटी n लेख्नु छ हैन त्यसै अनुसार अगाडि बढ्नु छ यो 2 को पावर n भयो प्लस 2 अब यहाँ n हामी कमन लिन सक्छौं n कमन लिदिने यहाँ बाँकी बच्यो 1 प्लस यो 2 क्यान्सल भएर बाँकी आउँछ n minus 1 एन्ड सो अन यो बढ्दै जान्छ लास्टमा आउँछ यहाँनिर 1 ओके यो बुझ्नु छ यो n minus 1 भयो n minus 1 into 1 यो सेम यो प्रब्लम जस्तो ल ट्याक्कै त्यही n minus 1 लास्टमा 1 हैन यो n minus 1 छ त यहाँ n minus 1 n minus 2 by 2 factorial हुन्छ त्यो डट डट डटमा छ भनेर बुझ्नु उतापट्टि सो यसलाई अब हामीले के लेख्दिन्छौं सिधै
2 को पावर n plus 2n अनि यो भयो 1 plus 1 to the power n minus 1. Then 2 to the power n plus 2 into n into 2 to the power n minus 1. So here we get 2 to the power n plus n into 2 to the power n because same base power add हुन्छ. अब यसमा हामीले 2 to the power n लाई कमन लिन्छौं 1 plus n बाकी 2 to the power n यही हो प्रुभ गर्नु पर्ने कुरा and this is our RHS, hence the relation is proved. Okay, have a look. Now let's solve this question. You can see S लाई हामीले 2n factorial यो 2n भन्नाले 2n whole को factorial हो n factorial यहाँ छ. Okay, र यसभन्दा अगाडि के थियो यसभन्दा अगाडि थियो यसरी हामीले प्रुभ गर्नु थियो. यहाँ हामीले पाइरा थियो एउटा कन्डिसन यस्तो 2 को पावर n त्यसबाट आइडिया आउँथ्यो कि 1 plus 1 to the power something आउँछ यहाँ n minus 1 n वा केही अनि त्यो हिसाबले यो प्रुभ हुन्छ अनि हामीले यसरी ब्रेक गर्यौं. तर यसमा त्यस्तो कन्डिसन छैन हैन. त्यस्तो कन्डिसन नभएको हुनाले यसमा के बुझ्नु पर्यो कि यो 2n factorial by n factorial into n factorial यो केसँग एसोसिएटेड छ. पहिला दिएको के छ त्यसलाई हेर्नु सबैजना. Here already given that 1 plus x यो सुरुमा दिएको हामीले सुरुमा इन द एक्सपान्सन अफ 1 plus x to the power n यो मेन क्वेशन हो यो कन्डिसन. यसको भ्यालु के हो थियो यति अनि फेरि यति थियो फेरि c2x स्क्वायर थियो अनि c3x क्यूब अनि यो यसै गरी बढ्दै जाने हो. लास्टमा हामीले cn x to the power n यो इट इज गिवन. ओके, अब यहाँ के गर्नु पर्यो यो अलरेडी गिवन इक्वेसन हो. त्यसपछि once again write down 1 plus x to the power n is equal to c naught plus c1x plus c2x square plus c3x cube यो भयो फेरि. अब यो किन लेख्न खोजे हो हामीले जब एक दुई स्टेप अगाडि बढ्छौं यसको आइडियाज क्लियर हुन्छ. यो गिवन हो हैन. यहाँसम्म राम्ररी बुझ्ने त एकचोटी के छ. अब हेर्नु यो दुईटैलाई यदि हामीले मल्टिप्लाई गर्छौं हैन मल्टिप्लाइङ इक्वेसन 1 and 2. अब यो एउटा म्याथमेटिकल प्रोसेस हो. यो रिलेसन प्रुभ गर्नको लागि हामीले यो दुईटालाई मल्टिप्लाई गरेपछि यो कन्डिसन त्यहाँनिर जेनेरेट हुन्छ. सो मल्टिप्लाई गर्दा यो इन्टु यो भयो भन्नुको मतलब हामीले पायौं 1 plus x to the power 2n. अफ कोर्स पाउँछौं हामीले हैन. 1 plus x to the power n into 1 plus x to the power n मल्टिप्लाई गर्दाखेरि सेम बेस पावर एड हुन्छ 2n भयो. अब यसलाई इन्टु यसलाई गर्नुछ. यहाँ डट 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 छ थुप्रै छ हैन. अब यसलाई मल्टिप्लाई गर्दाखेरि हामीले यसरी लेख्छौं c0 c1x c2x स्क्वायर प्लस c3x क्यूब एन्ड यो यसरी प्लस cnx टु द पावर n यो आफ्नो ठाउँमा भयो. अनि त्यसपछि यहाँ आयो c0 plus c1x plus c2x square plus c3x cube अनि यसै गरी अगाडि बढ्छ अनि हामीले cnx to the power n पाउँछ. ओके, अब यो दुईटै आइडेन्टिटी हो, दुईटै साइड्स इक्वल भयो. ओके, अब यसैबाट हामीले यो रिलेसन अब्टेन गर्छौं. कसरी यसलाई हेर्नु यो LHS यो RHS. अब हेर्नु कोएफिसिएन्ट of x to the power n in LHS. अब LHS भन्नाले यो. अब यहाँ राम्ररी के बुझ्नु पर्यो हामीले एकचोटी यहाँ के बुझ्नु यो
TR प्लस 1 को केसमा यसको लागि के हुन्छ, यसको लागि हुन्छ C, यहाँ आउँछ पावर, ओके यहाँ आउँछ पावर एन्ड एक्सक्युज मी यो म्यासिभ एप्पल यहाँ आउँछ पावर अनि यहाँ आउँछ R अनि यहाँ A को पावर n माइनस R हो हैन, पुरानो फर्मुला। यहाँ A को कुनै अर्थ रहेन किनकि हामीले 1 प्लस x टु दी पावर n को बारेमा कुरा गरेका छौँ। ओके यहाँ यसको केसमा हो यो, जस्ट टु मेक यु अन्डरस्ट्यान्ड। यहाँ आउँछ x टु दी पावर यो R हैन, यसबाट के बुझिन्छ, यो जुन हो यो कोएफिसिएन्ट भयो हैन, x टु दी पावर R जुन हो यसको कोएफिसिएन्टमा यहाँ पावर हुन्छ र यो R हुन्छ हैन। यहाँ हेर्नु राम्ररी, x टु दी पावर R को कोएफिसिएन्टमा यहाँ पावर हुन्छ, यहाँ R हुन्छ। यहाँ हेर्ने x टु दी पावर n को कोएफिसिएन्टमा यो कम्बिनेसन भयो, यहाँ पावर हुन्छ, पावर कति छ यो टोटल पावर 2n, यो 2n भयो अनि R भन्दाखेरि x टु दी पावर R यो R हो, यसलाई हामीले यसरी लेख्छौँ। ओके कुरालाई राम्ररी बुझ्नु है, एकदम राम्ररी के बुझ्नु पर्यो, यदि हामीले 1 प्लस x टु दी पावर n लाई एक्सपान्ड गर्छौँ हैन, 1 प्लस x टु दी पावर n लाई यो n हो यसलाई एक्सपान्ड गर्छौँ भने जेनरल टर्म यसको आउँछ CNR इन्टु x टु दी पावर R। अब यसबाट के बुझिन्छ, x टु दी पावर R को कोएफिसिएन्ट nr छ हैन, भन्नाले x टु दी पावर R यो R छ, यही R यहाँनिर पाइरहेछौँ हामी, भन्नाले हामीलाई जुन टर्मको कोएफिसिएन्ट चाहियो त्यसको पावर यहाँनिर फिट गर्नु पर्यो। सो युजिङ दिस ट्रिक we can say coefficient of x to the power n is equal to C combination of यो पावर। अब पावर हेर्ने त कति छ यहाँ 1 plus x to the power 2n, पावर 2n छ, यो 2n यहाँ लेख्यौँ अनि r को भ्यालु कति छ x to the power n हो, यो n यहाँ लेख्यौँ। अब यसमा सिधै फर्मुला लगाउनु n फ्याक्टोरियल अनि n माइनस r फ्याक्टोरियल, यो n माइनस r फ्याक्टोरियल into r factorial अनि हामीले पायौं 2n factorial by n factorial into n factorial। ल यो स्टेप आयो हैन, मतलब कोएफिसिएन्ट अफ x टु दी पावर n जुन हो यति हुँदो रहेछ यहाँ। अब फेरि त्यस्तै गरी त्यही काम गर्नुपर्ने हुन्छ यतापट्टि। अब यतापट्टि हामीले के गर्नु पर्यो, coefficient of x to the power n in RHS। अब LHS र RHS त सेम हो, आइडेन्टिटी हो। यहाँनिर x to the power n को जुन कोएफिसिएन्ट हुन्छ, यहाँनिर यो साइडमा x to the power को n, x to the power n को जुन कोएफिसिएन्ट हुन्छ त्यो दुईटै इक्वल हुन्छ। ओके हुनै पर्छ किनकि इक्वल छ यहाँनिर। सो x to the power n को कोएफिसिएन्ट यो साइडबाट हामीले यो पायौं। अब यो साइडबाट हेर्नु, अब x टु दी पावर n कहाँ छ त्यो हेर, x टु दी पावर n यहाँ छ, x टु दी पावर n यहाँ छ हैन। अब ब्र्याकेट हटाउँदाखेरि के हुन्छ, डट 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 मतलब यहाँ त थुप्रै एलिमेन्ट्स थुप्रै टर्म्सहरु छन्। अब C0 जुन छ यो C नटले यो सबैलाई मल्टिप्लाई गर्छ, यतापट्टि के आउँछ C0 इन्टु C0, C0 स्क्वायर आउँछ, फेरि C0 इन्टु C1x आउँछ, C0 इन्टु C2x स्क्वायर आउँछ, त्यसैगरी C0 इन्टु C3x क्यूब आउँछ। आउँछ कि आउँदैन कुरालाई बुझ्ने, यो C0 ले सबैलाई मल्टिप्लाई गर्छ, त्यसैगरी C1x ले सबैलाई मल्टिप्लाई गर्छ, C2x स्क्वायर ले सबैलाई मल्टिप्लाई गर्छ हैन। पालापाली यसैगरी मल्टिप्लाई गर्दै यो स्टेप एकदम अगाडि बढ्दै जान्छ। त्यो गर्ने क्रममा x टु दी पावर n लाई मात्र कसले मल्टिप्लाई गर्छ हेर्नु, यो C0 ले लास्टमा हेर्ने Cn लाई मल्टिप्लाई गर्छ अनि x टु दी पावर n आइरहेछ त्यहाँनिर कोएफिसिएन्ट, त्यसको कोएफिसिएन्ट यो C0 र Cn आइरहेछ। सो यहाँ हामीले लेख्छौं C0 Cn प्लस अब फेरि यो C1x ले सबैलाई मल्टिप्लाई गर्छ हैन। C1x ले सबैलाई मल्टिप्लाई गर्दाखेरि यसको अगाडि यहाँनिर कुन टर्म हुन्छ, यहाँनिर हुन्छ Cn-1 x टु दी पावर n-1 ओके हैन। अब यो C1 ले यसलाई जब मल्टिप्लाई गर्छ x टु दी पावर n आउँछ, फेरि सेम बेस पावर एडेड। सो हामीले यहाँ के पाउँछौं, यहाँ पाउँछौं C1 Cn-1 यति पाउँछौं। त्यस्तै गरी यो
कन्टिन्यू बढ्दै जान्छ प्लस अब हेर्ने यो CN इन्टु C0 यसले पनि त सबैलाई मल्टिप्लाई गर्छ हैन त हामीलाई मल्टिप्लिकेसन सँग भन्दा पनि x टु दी पावर n को अगाडि के आइरहेछ त्योसँग मतलब राख्नु छ यो CN इन्टु C0 इज इक्वल टु CN C0 x टु दी पावर n मतलब यसको पनि अगाडि यो आइहाल्यो सो यहाँ हामीले लेख्यौं CN C0 अब राइट साइडमा x टु दी पावर n को कोएफिसिएन्ट यो हो लेफ्ट साइडमा x टु दी पावर n को कोएफिसिएन्ट यो हो अनि यसको मतलब यो दुईटै इक्वल भयो hence the relation is proved. Have a look. Now let's solve this one. यसमा पनि हामीले के गर्छौं पहिला जेसँग रिलेटेड छ 1 plus x to the power n is equal to अब यसको के हुन्छ c नट c1x c2x square c3x cube and so on plus cn x to the power n यो भयो अब यसलाई के गर्नु छ यो त c0 अनि स्क्वायर चाहियो यो चाहिँ सेम नै छ हैन स्क्वायर चाहियो यसलाई के गर्ने यसलाई हामीले यदि x plus 1 to the power n राख्यौ भने के हुन्छ हेर त जस्तो यो चेन्ज भयो अब a को ठाउँमा x आइपुग्यो अनि x को ठाउँमा 1 आइपुग्यो हैन सो अब के हुन्छ हामीले जुन पढ्या थियौ c n r a to the power n minus r x to the power r यो पढ्या थियौ अब यहाँनिर यो x को काम सक्यो किनकि x को ठाउँमा 1 छ तर a to the power n minus r छ n minus r so here यो c0 भन्नुको मतलब n0 हो यो हैन अनि a to the power n minus 0 भन्नाले यहाँ के आइहाल्छ x to the power n ओके n बाट सुरु हुन्छ यहाँबाट अनि प्लस c1 x to the power n minus 1 कुरालाई बुझ्नु यो कसरी भयो यहाँनिर यसको पोजिसन चेन्ज भयो a को ठाउँमा x र x को ठाउँमा 1 आइदियो हैन त्यसकारण अब यहाँनिर x to the power r को काम भएन तर a to the power n minus r छ a to the power n minus r भएको हुनाले हामीले के गर्छौं यो a मतलब x to the power n minus r गर्दै जान्छ x को पावर घट्दै जान्छ प्लस c2 x to the power n minus 2 plus c3 x to the power n minus 3 and so on finally cn that is equation 2 यसमा लास्टमा पावर गायब भइहाल्छ हैन x to the power n minus 1 अब त्यस्तै गरी यो दुईटालाई मल्टिप्लाई गर्नु now multiplying both the equations 1 plus x to the power n into x plus 1 to the power n base त सेम नै भयो हैन so 2n यो भयो पावर ओके यहाँ हामीले के गर्यौं यसलाई अर्डर चेन्ज गरेर लेख्यौं ओके अर्डर चेन्ज गरेर लेख्दाखेरि यो स्टेप आउँछ अब त्यसै गरी यो दुईटालाई मल्टिप्लाई गर्नु छ c0 भन वा c नट भन नो प्रब्लम यो भयो c2 x square यसै गरी बढ्दै जान्छ प्लस cn x to the power n यो आफ्नो ठाउँमा इन्टु अब यतापट्टि वाला c0 x to the power n plus c1 x to the power n minus 1 plus c2 x to the power n minus 2 प्लस बढ्दै जान्छ लास्टमा जुन छ cn यसलाई ब्र्याकेटमा भन्नु cn हो बुझिराख्नु है अब हेर सेम त्यही काम जुन हामीले यसभन्दा अगाडि गर्यौं कोएफिसिएन्ट अफ x to the power n in LHS मा अब यसमा हेर्नु कोएफिसिएन्ट 1 plus x to the power 2n यहाँनिर कम्बिनेसन यो c भयो अनि पावर लेख्नु छ र x to the power n चाहियो यो n लाई यहाँ
कोएफिसिएन्ट भन्नाले जहिले पनि CNR आउँछ इन द एक्सपान्सन अफ x plus 1 plus x to the power n. अब यसलाई हामीले जब फर्मुला अनुसार अगाडि बढाउँछौं n फ्याक्टोरियल अनि यो हुन्छ n minus r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल, जसको मतलब भयो 2n फ्याक्टोरियल अनि यो भयो n फ्याक्टोरियल होल स्क्वायर। एउटा पार्ट हामीले पायौं। अब x to the power n को कोएफिसिएन्ट यति छ भनेर देखाउनु पर्यो। हेर त्यो आफै हुन्छ। कोएफिसिएन्ट अफ x to the power n in RHS। ल कसरी छ हेर्नु त। अब यो C0 ले यो सबैलाई मल्टिप्लाई गर्छ हैन। मल्टिप्लाई गर्ने क्रममा x to the power n को अगाडि कुन बेला आउँछ यहाँ हेर्नु C0 into C0 आयो कि आएन। C0 स्क्वायर प्लस हामीलाई यसको मल्टिप्लिकेसन यहाँनिर लेख्नु छैन। हामीलाई x to the power n को अगाडि को आयो त्यो लेख्नु छ। x to the power n को अगाडि यो C0 स्क्वायर। अब फेरि यो र यो मल्टिप्लाई हुन्छ। यहाँ हेर्नु त यसलाई मल्टिप्लाई गर्ने हो भने x to the power n आउँछ अनि यो हुन्छ कोएफिसिएन्ट चाहिँ C1 स्क्वायर। अनि त्यस्तै गरी अब यसलाई मल्टिप्लाई गर्ने हो भने C2 स्क्वायर अनि x to the power n। So this is C2 square and so on plus यो हेर्ने यो Cn र यो Cn लास्ट को मल्टिप्लाई भयो Cn स्क्वायर अनि x to the power n आयो Cn square। From 1 and 2 we can see the relation is proved. Hope you have understood. Have a look everybody. Now let's solve this. यसलाई कसरी बनाउने यो C1 C0। अब यसमा हामीले सबैलाई सिम्प्लिफाई गर्दै जाऊ। ओके जस्तै यो C1 C0 ओके। C1 भनेपछि n अनि यो भनेपछि 1 मतलब n मात्र हुन्छ भयो। अब यसको पाली है C जुन छ 2C2 C1। अब यसलाई हामीले त्यस्तै गरी अगाडि बढाउँछौं। यो 2 आफ्नो ठाउँमा C2 भनेपछि दुई चोटी n minus 1 by 2 factorial ओके इन्टु यो जुन छ यो 1 by लेखेर यहाँ बनाइदिरा छु म। C1 भनेपछि यो n अनि यसको सिम्प्लिफिकेसन के हुन्छ यो र यो क्यान्सल 2 र 2 क्यान्सल यहाँ हामीले पाउँछौं सिम्पली n minus 1। त्यसै गरी अब 3 C3 अनि यो C2 यो चाहिँ त्यति गाह्रो छैन है एकदम सिम्पल छ। यो 3 आफ्नो ठाउँमा C3 भनेपछि के हुन्छ n हुन्छ n minus 1 हुन्छ n minus 2 हुन्छ हैन 3 टाइम्स अनि 3 छ फेरि 3 फ्याक्टोरियल। अब यो C2 जुन छ इन्टु 1 by अब C2 को यहाँ लेख्नु छ C2 भनेपछि n minus 1 by 2 फ्याक्टोरियल C2 को ओके। अब यसलाई सिम्प्लिफाई गर्ने है यहाँ यो n minus 1 cancel okay। So these 2 factorial will go up and what do we get? We get 3 into 2 factorial into n minus 2 by यो 3 factorial लाई हामीले 3 into 2 factorial लेख्न सक्छौं अनि सबै कटेर यो आयो n minus 2 ओके। हेर्दै जाऊ खाली सिम्प्लिफाई गर्ने हैन। अब त्यस्तै गरी लास्टमा जुन छ यो n Cn by Cn minus 1 Cn भनेपछि 1 हुन्छ n भयो। अब यसलाई पनि हामीले जब ब्रेक गर्छौं यो n नै आउँछ ओके। कसरी n आउँछ हेर्ने कसरी आउँछ हेर्नु है राम्ररी। जस्तै यो Cn minus 1 को मतलब के हो Cn n minus 1 हैन। So let's do it n factorial n minus r factorial प्लस भइहाल्छ यहाँनिर इन्टु r factorial
Okay, so what do we get? We get n factorial, matlab n into n minus 1 factorial by यो यहाँ यति तो कति आयो यहाँ एउटा काम केही यताउति त भए छैन यो कट्यो यो 1 factorial अनि n minus 1 factorial कटेर कति आयो n आइरहेछ यस्तो हुन्छ र n minus 1 n minus 2 हुँदैन ठीक छ n आइरहेछ राइट यो n आइरहेछ हैन n आयो नि cn minus 1 को भ्यालु n आयो cn minus 1 को भ्यालु n आयो अनि cn को भ्यालु 1 हुन्छ अनि n into 1 n भयो n क्यान्सल 1 ओके सो हामीले के पाइरहेछौँ यो जुन एक्सप्रेसन हो यहाँनिर n minus 1 n minus 2 up to 1 ओके सो यसपछिको स्टेप एकचोटि हेर्नु के हामीले लेख्न सक्छौँ हामीले लेख्न सक्छौँ सो द LHS will be n plus n minus 1 plus n minus 2 plus and so on लास्ट मा कति रहेछ 1 रहेछ हैन मतलब के हो यो यसरी बढ्दै आइरहेछ हैन n minus 2 plus 1 यति n minus 1 plus 1 यति हैन 1 1 को इन्क्रिमेन्ट छ सो इट क्यान बी रिटन एज 1 plus 2 plus 3 plus 4 and so on up to n अब यसलाई रिभर्स अर्डरमा लेख्नु यहाँ 1 हुनुको मतलब यहाँ 2 हुन्छ 3 हुन्छ 4 हुन्छ किनकि 1 1 एड हुँदै n सम्म आइरहेछ यो भइहाल्यो सम अफ n नेचुरल नम्बर्स ओके एपी मा भयो यो अब एपी मा भएपछि फर्स्ट टर्म कति 1 कमन डिफरेन्स 1 नम्बर अफ टर्म्स n लास्ट टर्म पनि n so direct we can use formula n by 2 a plus l ओके यो सिक्वेन्स एन्ड सिरिज मा क्लास 10 तिर छ यो फर्मुला एपीजीपी एपी वाला सो डाइरेक्ट यो फर्मुला हामीले युज गर्न सक्छौं n अनि a भनेको फर्स्ट टर्म लास्ट टर्म छ n डिवाइडेड बाइ 2 हामीले यसैलाई प्रुभ गर्नु थियो n into n plus 1 by 2 and this is our RHS hence the relation is proved okay once have a look पहिला यसलाई हेर्नुस् अनि त्यसपछि त्यसलाई